हेलो साथीहरू, नमस्ते. सधैँ जस्तै आज पनि जानकारी दिने क्रममा तपाईँहरूकै कमेन्टको आधारमा सानो जानकारीमूलक भिडियो लिएर आएको छु. आजको भिडियो के सम्बन्धी छ भन्दाखेरि, कस्तो सेक्युरिटी कम्पनी सप्लाई हो होइन भनेर कसरी थाहा पाउने, र मेन पावरले भने जस्तो तलब सेवा सुविधा पाइन्छ कि पाइँदैन भनेर साथीहरूले कमेन्ट गर्नुभएको थियो. त्यसैको आधारमा यो भिडियो बनाउँदैछु. कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, र भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथीहरू च्यानललाई सब्स्क्राइब गर्नुहोला. यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ. साथीहरू, सेक्युरिटी कम्पनी कस्तो सप्लाई हो, कुन कम्पनी होइन भनेर कसरी थाहा पाउने भनेर साथीले कमेन्ट गर्नुभएको थियो. साथीहरू, यो सेक्युरिटी कम्पनी भनेको सबै सप्लाई नै हुन्छ. सेक्युरिटी कम्पनीले कुनै एक ठाउँमा कन्ट्याक्ट लिएको हुन्छ, अब कति समयको लिएको हुन्छ, एक वर्ष दुई वर्ष त्यो एग्रिमेन्ट गरेको हुन्छ यतिसम्म भनेर. यदि त्यो समय पुरा भइसकेपछि पनि त्यो सेक्युरिटी कम्पनीलाई रुचाएको छ भने त्यो सम्बन्धित अफिस अथवा मार्केटहरू जुनले पनि रुचाएको छ भने त्यसलाई कन्टिन्यू पनि गर्न सक्छ, र छैन भने त्यो समय अघि पनि त्यसलाई हटाउन नि सक्छ, र कन्ट्याक्ट सिद्धिसकेपछि फेरि एउटा टेन्डर खुल्छ. त्यो टेन्डरमा चाहिँ यो पैसा कुनले अलिक कम पैसामा काम गर्छ त्यस्तो पनि लिन्छ. टेन्डर खुलेको हुन्छ कन्ट्याक्ट भ्याइसकेपछि, त्यही कम्पनीले अरू कम्पनीले भन्दा अलि पहिलाको भन्दा यो मानव एउटा कम्पनीले एउटा व्यक्ति बराबर एक घन्टाको 10 रुपियाँ लिएको छ भने, अर्को कम्पनी आएर एउटा मान्छे बराबर एक घन्टाको 9 रुपियाँ 80 पैसा दिए भने, त्यो जुन कम्पनीले थोरै पैसामा काम गर्न सक्छ त्यही कम्पनीलाई लिने गर्छ. टेन्डर त्यो अनुसारले टेन्डर खुलेको हुन्छ. त्यसैले यो सेक्युरिटी कम्पनी भनेको सबै सप्लाई नै हुन्छ. यो कन्ट्याक्ट सकिसकेपछि अर्को ठाउँमा कन्ट्याक्ट छ भने अर्को ठाउँमा जानुपर्ने हुन्छ. यो सप्लाई भन्नाले सबै सप्लाई नै हुन्छ सेक्युरिटी कम्पनीहरू. यदि तपाईँहरू कुनै फ्याक्ट्रीको सेक्युरिटीमा आउनुभयो भने चाहिँ तपाईँ त्यही फ्याक्ट्रीकै सेक्युरिटी हुनुहुन्छ. सेक्युरिटी कम्पनीको सेक्युरिटी होइन कि त्यो फ्याक्ट्रीको सेक्युरिटी हुनुभयो भने चाहिँ तपाईँ त्यही कम्पनीकै सेक्युरिटी हुनुहुन्छ. त्यो सप्लाई हुने छैन. एकै ठाउँ तपाईँ जति वर्ष काम गर्नुहुन्छ त्यति वर्ष त्यही कम्पनीकै सेक्युरिटी हुनुहुन्छ. कम्पनी भन्नाले फ्याक्ट्री हुन्छ नि, यहाँ स्यामसङ, सोनी कम्पनी, ग्लोभ कम्पनीहरू छन् नि. त्यस्तो कम्पनीको सेक्युरिटीमा आउनुभयो भने चाहिँ तपाईँ कम्पनीको सेक्युरिटी हुनुभयो, फ्याक्ट्रीको सेक्युरिटी. त्यो चाहिँ सप्लाई भएन. अन्यथा सेक्युरिटी कम्पनीमा आउनुभयो भने त्यो कम्पनीले तपाईँलाई काम दिने हो. अब कुनै ठाउँ मार्केटमा हुन्छ, अनि घरहरूमा हुन्छ, सपिङ मलहरूमा हुन्छ, अफिसहरूमा हुन्छ, यस्तो ठाउँमा कन्ट्याक्ट लिएको हुन्छ. त्यही अनुसार काम गर्ने हो. अब तपाईँ जता पनि हाल्न सक्छ, नाइट मर्निङ त्यस्तै हो. सेक्युरिटी कम्पनी भनेको सबै सप्लाई नै हुन्छ. र अर्को कुरा, नेपालमा मेन पावरले भने जति तलब पाइन्छ कि पाइँदैन त भनेर, त्यो चाहिँ तपाईँहरूले त्यहाँ एग्रिमेन्ट गर्दा तलबमा के कतिमा एग्रिमेन्ट गर्नुभएको छ त्यो अनुसार तलब हुने हो. तर तपाईँले दुईवटा एग्रिमेन्ट चाहिँ गर्नु भएन,
मेन पारहरूले धेरै तलबमा सही गराएर यो चाहिँ एयरपोर्टमा देखाउनु भनेर धेरै तलबको अनि अर्को चाहिँ यो चाहिँ उता आफ्नो कम्पनीमा लगेर जानु भनेर अलि थोरै तलबमा साइन गराएको हुन्छ झुक्काएर नै गराएको हुन्छ त्यसैले एग्रिमेन्टमा साइन गर्दा चाहिँ अलि ध्यान दिनुपर्ने हुन्छ साथीहरू तर यहाँ आएर पनि तपाईँहरूले कम्पनीलाई यहाँको सबै नियम कानुनहरू तलब सेवा सुविधा के छ कति काम गर्ने हो सबै यहाँको कम्पनीले पनि तपाईँलाई एग्रिमेन्ट गराउनेछ यहाँको कम्पनीले एग्रिमेन्ट गराएअनुसार तलब सेवा सुविधा पाइने हो त नेपालमा नि गराएको हुन्छ त्यही झुक्काएर दुईवटा साइन गराउन सक्छ त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यस्तै हो साथीहरू एग्रिमेन्ट गर्दा चाहिँ अलि राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ र यो सेक्युरिटी कम्पनी भनेको सबै सप्लाई नै हो यसमा नझुक्किने होला कसैले तपाईँहरूलाई मेन पावर अथवा दलाल एजेन्टहरूले यस्तो हो यस्तो भनेर भनिरहेको छ भने कृपया साथीहरू त्यो एकै ठाउँ काम हो यो सप्लाई कम्पनी होइन भनेर पठायो भने पठाउन खोज्दैछ भने कृपया साथीहरू यो सेक्युरिटी कम्पनी सबै सप्लाई नै हुनेछ हुन्छ तपाईँको एक ठाउँ कन्ट्याक्ट भयो भने अर्को ठाउँ जानुपर्ने हुन्छ त्यस्तै हो यो सेक्युरिटी कम्पनीको मेन अफिस एक ठाउँ भयो भने यसको शाखाहरू चाहिँ धेरै ठाउँ हुन्छ त्यही अनुसार कुन शाखामा अब काम खाली छ त्यतै जानुपर्ने हुन्छ एक यो ठाउँको कन्ट्याक्ट भ्याइएपछि तपाईँलाई अर्को ठाउँ लाउन सक्छ त्यस्तै तपाईँहरूको केही उता एक ठाउँमा कुनै साथीको कम्प्लेन परेछ भने त्यो साथीलाई यता लिएर फेरि तपाईँहरू कुनै एकजनालाई उता अर्को ठाउँ पनि लाउन सक्छ त्यसैले एकै ठाउँ काम हुँदैन सेक्युरिटीको टाइम पनि फिक्स हुँदैन कहिले नाइट कहिले मर्निङ त्यस्तै हो सेक्युरिटीको ड्युटी भनेको र यो समय पनि फरक फरक हुने गर्छ कसैको 7 बजेको नि हुन्छ ड्युटी 6 बजेको नि हुन्छ 8 बजेको नि हुन्छ 10 बजेको नि हुन्छ त्यस्तै छ टाइम पनि सबैको एउटै हुँदैन फरक फरक टाइम हुन्छ त्यसैले साथीहरू नझुक्किने होला तपाईँहरू कृपया सेक्युरिटी कम्पनी सबै सप्लाई नै हुन्छ यति कुरा चाहिँ ध्यान दिनुहोला र सेलेरीको बारेमा चाहिँ एग्रिमेन्ट गर्दा ध्यान दिनुहोला विशेष दुईवटा एग्रिमेन्ट गराउन सक्छ तपाईँहरूलाई त्यो कुरामा चाहिँ ध्यान दिनुहोला तलब चाहिँ यहाँ आएपछि अब यहाँको कम्पनीले पनि साइन गराउँछ त्यति बेला पनि ध्यान दिनुहोला तपाईँले नेपालमा एग्रिमेन्ट गरेको तलब र यहाँको तलब ठिक छ कि छैन त्यो पनि हेर्नुहोला र नेपालमा एग्रिमेन्ट गरे अनुसार तलब छैन भने साइन नगरेर फर्केर अनि त्यो नेपाल फर्किने भन्दा पनि त्यो मेन पावरमा सम्पर्क गरेर राम्रोसँग बुझ्ने अनि कुरा मिलेन भने त्यो फर्केर तपाईँले त्यही अनुसारको मेन पावरलाई कारवाही गर्ने अथवा तपाईँले आफ्नो पैसा लगानी फिर्ता गर्न पहल गर्न सक्नुहुनेछ त्यसैले त्यो तपाईँलाई मेन पावर कम्पनीले दिएको सम्पूर्ण कागजहरूको फोटोकपी आफ्नो नेपालमा आफ्नो परिवारलाई पनि राखेर आउनुहोला त्यो सम्पूर्ण फोटोकपीहरू एग्रिमेन्ट मेडिकल भिजाको पासपोर्टको सम्पूर्ण पेपरहरू नेपालमा आफ्नो परिवारलाई छोडेर आउनुहोला जसले गर्दा तपाईँको तपाईँले यहाँ भने जस्तो सेवा सुविधा पाउनु भएन भने त्यही पेपरको माध्यमद्वारा तपाईँको परिवारहरूले त्यहाँ उजुरी गर्न सक्नुहुनेछ यति कुरा चाहिँ ध्यान दिनुहोला हवस् त साथीहरू आजलाई यति नै फेरि अर्को भिडियोमा भेटौँला कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला
यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।